मैले गुगलमा सर्च गर्दै थिएँ एयर कम्प्रेसर टाइप गर्दाखेरि के आयो भन्दाखेरि एयर कम्प्रेसर प्राइस इन नेपाल, त्यस्तै गरी एयर कम्प्रेसर इन नेपाल, एयर कम्प्रेसर पार्ट्स, अनि एयर कम्प्रेसर 200 लिटर प्राइस, यस्तो काचको के आएको छ। एयर कम्प्रेसर मेसिन आएको छ। यो एयर कम्प्रेसर भनेको के हो मलाई ठ्याक्कै त थाहा छैन, तर हेरौँ के रहेछ। मैले किन यो भिडियो बनाएको भन्दाखेरि तपाईहरु एयर कम्प्रेसरको केही काम गर्नुहुन्छ भनेदेखि तपाईलाई काम लाग्न सक्छ। मेरो विचारमा एयर कम्प्रेसर भन्ने त्यो ट्युबमा हावा हाल्ने हो कि त्यो जस्तै कि बाइकको गाडीको टायरमा हावा हाल्ने हो कि, सर्च गरौँ गुगलमा। गुगलमा इमेजेस सर्च गर्दाखेरि यस्तो आएको छ, सायद त्यही होला। अलमा गरौँ, फेरि अलमा गर्दाखेरि सुरुमा एयर कम्प्रेसरको विकिपिडियाको आइरहेको रहेछ। त्यसपछि हार्डवेयर पसल नेपाल.com यो वेबसाइटको नाम आइरहेको छ। त्यसपछि दराजको आइरहेको छ। लास्ट टाइम पनि हामीले के को हो गर्दाखेरि यस्तै हार्डवेयर पसल.com को नै आएको थियो वेबसाइट। र त्यसपछि फेसबुक पेज पनि आएको छ। अब फेसबुक पेज आएको मतलब के पनि हामीले अनुमान लगाउन सक्छौँ भने यो क्याटेगोरी जुन एयर कम्प्रेसरको क्याटेगोरी छ यसमा चाहिँ नि अब धेरै कम्पिटिसन चाहिँ छैन भन्ने बुझाउँछ। यहाँ हेरौँ, एयर मार्केट प्लेस आइरहेको रहेछ, पेज होइन कि। यहाँ हेर्न सक्नुहुन्छ, यता तलपट्टि यहाँ माउस मैले लगेँ, यता लेफ्ट ह्यान्ड साइडमा मैले यहाँ माउस लाँदाखेरि यता तलपट्टि यो युआरएल आउँछ त्यसको, त्यहाँ हेर्न सक्नुहुन्छ। मैले पेज भन्दा भनेको यो फेसबुक मार्केट प्लेस आइरहेको रहेछ। तपाईले वेबसाइट बनाउन चाहनुहुन्न, खर्च गर्न चाहनुहुन्न भने फेसबुक मार्केट प्लेसमा पनि सेल गर्न सक्नुहुन्छ। अब त्यस्तै अब फ्री प्लेटफर्महरु युज गरेर पनि गर्न सक्नुहुन्छ, अथवा वेबसाइटै पनि रन गर्न सक्नुहुन्छ। वेबसाइट गर्नु र नगर्नुमा के फरक हुन्छ भन्दाखेरि जस्तै कि तपाईले हेर्नु भएको होला टिकटकमा कति मान्छेले टिकटकमा सामान बेच्यो, पपुलर पनि भयो। जब टिकटक ब्यान भयो सब बिजनेस ठप्प भयो। त्यस्तो नहोस् भन्नको लागि हाम्रो आफ्नै एउटा प्लेटफर्म पनि चाहिन्छ। जस्तै कि टिकटकमा तपाईले प्रमोट गर्नुहुन्छ, तपाईको एकदम भाइरल भयो, चल्यो, अनि त्यहाँ टिकटकबाट वेबसाइटमा पनि ल्याउने मान्छेहरूलाई। अनि वेबसाइट भयो भने कस्तो हुन्छ भने तपाईले जबसम्म बिजनेस आफ्नो रन गर्नुहुन्छ तपाईको आफ्नै अन्डरमा हुन्छ। अब टिकटक त तपाईको होइन, अब गभर्नमेन्टले ब्यान गरिदियो भने बन्द हुन्छ। अब टिकटक आज पपुलर छ, भोलि अब अर्कै टक आउला, के टक आउला। त्यो टक आइसकेपछि टिकटक बन्द भयो भने तपाईको बिजनेस जिरोमा जान्छ। त्यस्तो नहोस् भन्नको लागि चाहिँ आफ्नै अन्डरको एउटा प्लेटफर्म पनि तपाईलाई चाहिन्छ। अब अर्को छ फटाफट सेवा, फटाफटसेवा.com। यो पनि रहेछ, राम्रो लाग्यो मलाई नाम, फटाफटसेवा.com। अरु काचकुचो आइरहेको छ र यसमा पनि त्यति धेरै कम्पिटिसन नहोला कि सायद मेरो विचारमा। एयर कम्प्रेसर प्राइस इन नेपाल गरी हेरौँ, यसमा पनि हार्डवेयर पसलको आइरहेको छ, फटाफट सेवा आइरहेको छ, फेसबुक मार्केट प्लेस आइरहेको छ। अब अर्को एयर कम्प्रेसर नेपाल गरौँ। तपाई पनि अनलाइनमा के बिजनेस गर्ने सोचिराख्नु भएको छ भने मेरो भिडियोहरु हेर्दै जानु होला। अनि कम्पिटिसन लो भएको तपाईलाई कुन चाहिँ गर्न मन लाग्छ त्यो बिजनेस सुरु गर्न सक्नुहुन्छ। एयर कम्प्रेसर नेपाल गर्दाखेरि हार्डवेयर पसल.com अनि दराज.com.np यस्तै साइटहरु आइरहेको छ। अनि हाम्रो निर्माण.com आइरहेको रहेछ। तपाईहरुले अब वेबसाइट गर्न चाहनुहुन्न भने दराज अनि हाम्रो बजार त्यसमा राखेर पनि गर्न सक्नुहुन्छ। अब वेबसाइट बनाउनु पर्छ भन्ने पनि छैन, म वेबसाइट बनाइदिन्छु। तर मैले वेबसाइट बनाउँछु भन्दैमा म सबैले वेबसाइटै बनाऊ भनेर फोर्स गर्दिन। आफ्नो इच्छा हुन्छ, कसैको बजेट हुँदैन, कसैलाई अब वेबसाइट बनाउने इच्छा हुँदैन। अनि वेबसाइट कस्तो हुन्छ भने हामीलाई कस्तो चाहिन्छ भने आज वेबसाइट बनायौं, अब भोलिदेखि नै फोन आएर सेल्स होस् जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। अब केही टाइम लाग्छ, अब कहिले त वर्षौं लाग्छ। अब एसईओ गर्दाखेरि पनि महिनौं लाग्छ, कहिलेकाहीँ एसईओ गर्दाखेरि पनि वर्षौं लाग्न सक्छ। अब त्यो कति कम्पिटिसन छ त्यसमा डिपेन्ड हुन्छ। कुनै अब कम्पिटिसन नभएकोमा एसईओ नगर्दाखेरि पनि गुगलमा माथि गइरहेको हुन्छ। अब अरु पनि हेर्न सक्नुहुन्छ, यस्तो पनि सर्च गर्दा रहेछ एयर कम्प्रेसर 500 लिटर प्राइस इन नेपाल। कति धेरै सर्च गर्दा रहेछ, मैले यति सर्च गर्ला भनेर नसोचेको। 100 लिटरको 300 लिटरको एयर कम्प्रेसर डिलर इन नेपाल, कम्प्रेसर प्राइस, यो प्राइस त अघि नै हेरौं। इलेक्ट्रिक एयर पम्प प्राइस इन नेपाल, पोर्टेबल एयर कम्प्रेसर प्राइस इन नेपाल। पोर्टेबल पनि हुँदो रहेछ। पोर्टेबल भनेको यो पाङ्रा व्हील भएको हो कि सायद, त्यस्तै हुन सक्छ।
र कहिलेकाहीँ कुनै हामीले टुलहरु पनि युज गर्न सक्छौं जस्तै कि semcoop.com अब यो गर्दाखेरि यसमा एयर कम्प्रेसर इन नेपाल राखौं लोकेसनमा नेपाल राखौं छ कि आउँछ कि आउँदैन कहिलेकाहीँ कुनैमा चाहिँ नि अब नआउने हुन्छ नेदरल्यान्ड्स नाइजेरिया नेपाल देखाएन अल नै राख्दियौ अहिलेको लागि एयर कम्प्रेसर इन नेपाल किवर्ड मैले सर्च गर्छु अब यो वेबसाइटले के डेटा देखाएको छ भन्दाखेरि एयर कम्प्रेसर नेपाल किवर्डमा किवर्ड डिफिकल्टी 26 देखाएको छ यसले के भन्छ भने लो कम्पिटिसन भन्छ अनि त्यसपछि एभरेज डोमेन अथोरिटी फर सर्च इन्जिन टप र्याङ्क डोमेन्समा 47% देखाएको छ एभरेज डोमेन एज फर सर्च इन्जिन टप र्याङ्क डोमेन्समा 12 वर्षदेखि चलिरहेको डोमेन्सहरु पनि छ भनेर यहाँ देखाएको छ र the average links count for top rank pages अब backlinks को कुरा गर्दाखेरि 0 देखाएको छ the estimate content length required to rank first page 861 keywords देखाएको छ त्यति धेरै टफ कम्पिटिसन चाहिँ नि देखिएन यो हेर्दाखेरि गुगलमा सबै हेर्दाखेरि पनि त्यति कम्पिटिसन चाहिँ देखिदैन अब तलपट्टि हेर्दै जाउँ फर्स्टमा त्यही हार्डवेयर पसल आइरहेको छ यो अघि नै हामीले हेर्यौं सेकेन्डमा फेसबुक मार्केटप्लेस देखाएको छ थर्डमा दराज फोर्थमा हाम्रो निर्माण त्यसपछि एयर कम्प्रेसर हाम्रो हार्डवेयर पसलको डोमेन अथोरिटी 21 देखाएको छ डोमेन एज 5 इयर्स देखाएको छ 5 वर्षदेखि यो वेबसाइट चलिरहेको छ डोमेन चलिरहेको हुनु डोमेन 5 वर्ष अगाडिदेखि रन भएको अब वेबसाइट पनि 5 वर्षदेखि नै चलेको पनि हुन सक्छ पेज अथोरिटी 25 कन्टेन्ट साइज 2000 ब्याकलिङ्क्स देखाएको छैन कन्टेन्ट साइज चाहिँ 2000 रहेछ यसमा अब हामी भित्र गएर डिटेलमा त नहेरौं सरर हेर्दै छौं त्यस्तै गरी अब फेसबुकको त डोमेन एज धेरै नै देखाएको छ 26 इयर्स देखाएको छ अनि यो दराजको डोमेन एज देखाएको छैन किनभने यो .np मा छ त्यही भएर हाम्रो निर्माण.com को 3 इयर्स देखाएको छ अर्को हेरौं अर्को छ फटाफट सेवा पनि नाम क्याची लाग्यो मलाई राम्रो लाग्यो fatafatsewa.com मज्जाको डोमेन एज 3 इयर्स रहेछ अर्को फेसबुक पेज छ फेसबुक पेज तपाईहरुले फेसबुक पेज पनि क्रिएट गर्नु भएको छैन भनेदेखि सुरुमा फेसबुक पेज क्रिएट गर्न सक्नुहुन्छ वेबसाइट अहिले बनाउन सोच छैन भने फेसबुक पेज चाहिँ मिस नगर्नु होला किनभने फेसबुक पेज पनि कहिलेकाहीँ र्याङ्किङ हुन्छ लो कम्पिटिसन भएकोमा र फेसबुक पेजले पनि कहिलेकाहीँ काम गर्छ मेरो एउटा क्लाइन्ट हुनुहुन्थ्यो उहाँको पहिलो फेसबुक पेज र्याङ्किङ भएछ मज्जाले फेसबुक पेज र्याङ्किङ भएर टपमा आइसकेपछि उहाँको अब कन्ट्याक्ट आयो होला इन्क्वायरी आयो होला त्यसपछि उहाँ वेबसाइट बनाउने भनेर आउनु भएको थियो उहाँ चाहिँ मान्छे एकदम अब ट्यालेन्टेड भन्ने कि बाठो भन्ने कि के भन्ने तर बुद्धि पुर्याउनु भएछ किनभने अब वेबसाइट भनेको अब पर्मानेन्ट हुन्छ अब यो साइटको चाहिँ 3 इयर्स रहेछ अनि अर्को यो वेबसाइट छ यो वेबसाइटको 28 इयर्स देखाएको छ डोमेन एज भन्दाखेरि यो बाहिरको साइट होला के कसको होला नेपालको लागि होइन होला यो के आइरहेको छ अर्को फेरि दराजकै छ नेक्स्ट पनि 9 नम्बरमा पनि र 10 नम्बरमा kathmanduinfra.com को वेबसाइट आइरहेको छ यो पनि 6 इयर्स भएको रहेछ एयर कम्प्रेसरको बिजनेस गर्दै हुनुहुन्छ भने अनलाइन आउन ढिला नगर्नु होला सकेसम्म वेबसाइट बनाउनु होला वेबसाइट बनाउन चाहनुहुन्न भने पहिले फेसबुक बनाउनु होला फेसबुक पेज बनाउनु होला युट्युब बनाउनु होला अथवा टिकटक त अहिले ब्यान छ पछि खोल्यो भने पनि यो टिकटकबाट पनि गर्न सक्नुहुन्छ टिकटकमा त खासै एयर कम्प्रेसरको त नजाला कि तर भन्न सकिदैन तपाईको अनलाइन बिजनेस गर्ने सोच छ भने मेरो भिडियोहरु हेर्दै जानु होला म नयाँ क्याटेगोरीको भिडियोहरु ल्याउँदै जान्छु र तपाईले कुन चाहिँ ठीक लाग्छ मन पर्छ सजिलो लाग्छ त्यो बिजनेस तपाईले गर्न सक्नुहुन्छ अनलाइनबाट थ्यांक यू फर वाचिङ